उनी छैन हैन ग्रीननेस हैन ग्रीनर ल्याउन के गर्छ हामीले यसलाई थोरै लेखिन्छ लेखियो तपाईँहरू मिलाउनु ब्यालेन्स के गर्नु ल कसलाई हेर्नु चाहिँ गर्नु थाहा छ है ओ इफेक्ट यसलाई पनि साइड साइड लाग्छ साइड साइड है ल इफेक्ट साइड साइड लाग्छ ल तपाईँ आफैले है मुभमेन्ट गर्ने साइडमा है कि चाहिँ यसरी लान सकिन्छ होइन बिचबाट सेन्टर पोइन्ट गरेर यो सेफ छेउ जान्छ फ्रेममा यस्तो राम्रो आउँछ ध्यान त कमाएँ ल तपाईँसँग म गरिदिन्छु तपाईँसँग बरु आफै मिलाउने त गुड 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 म के गर्छु अब म उसलाई भन्छ कि स्टेप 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 अर्को है लाइन लाइन म फ्रेम बनाइदिन्छु सर्ट हेर्नु थियो दामी हजुर सर